नमस्कार, कार्यक्रम विशेष संवादमा स्वागत गर्दछु। म सचिता। विशेष संवादमा हामी शिक्षा क्षेत्रमा रहेर कुराकानी गर्दै आइरहेका छौँ र आज पनि हामी विशेष संवादमा शिक्षा क्षेत्रको विषयमा रहेर कुराकानी गर्नेछौँ र त्यसको लागि कुराकानी गर्नको लागि यति बेला हामीसँग हुनुहुन्छ एनप्याप्सनका अध्यक्ष ऋतुराज सापकोटा र अहिले आज के सन्दर्भ पनि मिलेको छ भने नेसनल प्याप्सनको 23औं स्थापना दिवस पनि उहाँहरू आज धुमधामको साथ मनाउँदै पनि हुनुहुन्छ। यसैको सेरोफेरोमा रहेर आज हामी कुराकानी गर्नेछौँ। सर, स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? बेसु ठीक छु। सर्वप्रथम त यहाँलाई बधाई दिन चाहन्छु। 23औं स्थापना दिवस आज मनाउँदै हुनुहुन्छ। हजुर, के छ तयारी, कसरी मनाउँदै हुनुहुन्छ? धेरै धेरै धन्यवाद। यो चाहिँ विशेष त यस वर्ष यो हामी सबैको लागि सङ्कटको घडी रह्यो। त्यसैले पनि हामीले प्रत्येक पालिकाहरूलाई, जिल्लालाई, हाम्रा प्रदेशलाई चाहिँ आफ्नो ढङ्गले मनाउने, तर मनाउँदाखेरि प्राथमिकतामा पार्नुपर्ने विषय त बालबालिका नै हो। बालबालिकालाई केन्द्रमा राखेर गर्न सकिने एक्टिभिटिजहरू, गर्न सकिने कार्यक्रमहरू बनाउने भनेर भन्यौँ। यसै गर्नुहोस् भनेर हामीले यहाँ केन्द्रबाट कुनै निर्देशन गरेनौँ, तर यसलाई उल्लासपूर्ण रूपमा उल्लासमय किसिमले मनाऊँ। किनभने दुःखद घडीमा पनि हाम्रो उत्सव त हो यो, होइन? जन्मोत्सव हो, जन्मजयन्ती हो। त्यसैले पनि अनि केन्द्रीय समितिले र केन्द्रीय कार्य सम्पादन समितिले यस वर्षको लागि, यस वर्षको स्थापना दिवसको उपलक्ष्यमा हामीले एउटा आदर्श वाक्य पनि तय गऱ्यौँ। त्यो आदर्श वाक्य चाहिँ सबैतिर हामीले अनि त्यो आदर्श वाक्य तय गरिएको आदर्श वाक्य चाहिँ सहजतामा मात्र होइन, सङ्कटमा पनि साथ। दोहोऱ्याएँ मैले, सहजतामा मात्र होइन, सङ्कटमा पनि साथ, निजी विद्यालय सदैव बालबालिका माझ, होइन? किनभने जुनसुकै अवस्थामा यो आदर्श वाक्यलाई चाहिँ हामीले चरितार्थ पनि गर्नुपर्छ। किनभने बालबालिका केन्द्रित हामी हुनैपर्छ। बालबालिकालाई केन्द्रमा राखेर हामीले गरेका जति पनि क्रियाकलापहरू छन् अथवा जति पनि हामी कार्यक्रमहरू बनाउँछौँ, त्यसले चाहिँ अल्टिमेटली देशको सुनिश्चित भविष्यलाई नै योगदान दिने हो। त्यसर्थ पनि हाम्रो पेसा र व्यवसाय भन्दा पनि माथि उठेर हेर्ने हो भने, हामीले देश निर्माणको काम गर्ने हो भने बालबालिकालाई जोड्नुको विकल्प छैन। त कुनै न कुनै किसिमले, चाहे त्यो सहज दिन हुन् चाहे सङ्कटका दिन हुन्, बालबालिकालाई जोड्नै पर्छ। यस वर्षमा चाहिँ तपाईँले यो दिवस मनाइरहँदाखेरि बालबालिकालाई माथि राख्नु भएको छ। यस वर्ष मात्र होइन, हामी त सधैँ राख्छौँ। किनभने चाइल्ड फर्स्ट भन्ने चाहिँ हाम्रो स्लोगन हो। पहिलो प्राथमिकता चाइल्ड फर्स्ट, बालबालिका प्राथमिकता। र त्यसमा फेरि थोरै अहिले तपाईँले सन्दर्भ उठाउनु भयो, राज्यका तिनै अङ्ग, व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका, तिनैवटाको प्राथमिकतामा शिक्षा क्षेत्र परेन कि बालबालिका पर्नु भएन कि भन्ने चाहिँ हामीलाई चिन्ताको विषय छ। फेरि चौथो अङ्ग तपाईँहरूलाई हामीले त्यसो भनिराखेका छैनौँ। चौथो अङ्ग सञ्चार माध्यमलाई हामीले त्यसो भनिराखेका छैनौँ। तपाईँहरूले कन्सर्न देखाउनु भएको छ, तपाईँहरूले चासो राख्नु भएको छ, तपाईँहरूले विषयहरू उजागर गर्नुभएको छ। तर हेर्नुहोस् न, व्यवस्थापिकाले समय सान्दर्भिक ऐन बनाइदिएको छैन। ऐन बनाउनलाई विलम्ब भइरहेको छ। अहिले पनि हामी चाहिँ 2028 सालको शिक्षा ऐनलाई टेकेर अनि त्यो नियमावलीलाई टेकेर कामहरू अगाडि बढिरहेको स्थितिमा व्यवस्थापिकाले त शिक्षा क्षेत्रलाई अलिकति बाहिर राख्यो भन्ने कुरा भयो। अब कार्यान्वयनको त मैले जोडिहालेँ, सिधाइहालेँ। कार्यान्वयनको तहमा पनि कार्यपालिकाले गर्ने पनि नगर्दिया हो कि अथवा आवश्यक रूपमा पहल कदमी नलिदिएको हुन् भन्ने लाग्छ। र सम्मानित न्यायालय, अब त्यसको विषयमा मैले कुनै गर्न चाहिनँ, तर सम्मानित न्यायालयले पनि प्राथमिकतामा पारेन कि भन्ने चिन्ता चाहिँ हामीलाई भर्खरैको यो कक्षा 11 को पाठ्यक्रमका विषयमा, जुन चाहिँ सर्वोच्च अदालतमा चाहिँ रिट पर्यो। सर्वोच्च अदालतमा रिट परिसकेपछि हेर्नुहोस्, शिक्षाले आफ्नो कार्यक्रम ल्यायो, पाठ्यक्रम परिवर्तन गर्यो। त्यो नयाँ पाठ्यक्रम अनुसार पढाउनुहोस् भनेर सर्कुलर पनि गर्यो। तमाम विद्यालयहरूले नयाँ पाठ्यक्रम अनुसारको नयाँ पाठ्यपुस्तकहरू बालबालिकालाई दिनुभयो। बालबालिकाले त्यसैबाट भर्चुअल विधिबाट हुन्छ अथवा भौतिक रूपमा हुन्छ, त्यही पढ्नु भएको छ। तर अहिले आएर के भने त्यो रोकिएको स्थिति छ। त न्यायपालिकाले पनि कि यो गर कि यो गर भनिदिएको भए चाहिँ यो दुविधा हुँदैन थियो। अब बालबालिकाको परीक्षा आउने बेला भइसक्यो। कक्षा 11 मा जो विद्यार्थीहरू हुनुहुन्छ, उहाँले त अब 2 महिना 3 महिनाभित्रमा त परीक्षामा सहभागी हुनुपर्ने होला। तर उहाँलाई के कुरा थाहा छैन भने उहाँले पढिरहेको पाठ्यक्रम चाहिँ ठिक हो कि अथवा त्यही अनुसार परीक्षा दिन पर्छ कि अर्को आउँछ भन्ने नै टुङ्गो छैन। त्यसै कारण पनि हामीले कतै न्यायपालिकाको पनि प्राथमिकतामा परेन कि भन्ने पनि चिन्ता लाग्यो। त्यही विषयले पनि हामीले
प्राथमिकतामा त बालबालिकालाई राख्नै पर्छ। जस्तो बालबालिकाले यहाँहरूले हरेक वर्ष स्थापना दिवस मनाइरहँदाखेरि बालबालिका पहिलो प्राथमिकता भनिरहँदाखेरि प्रभावकारी भएको छ। जसरी यहाँहरूले स्लोगन राख्नु भएको छ एकदमै राम्रो सुन्दर होइन, सङ्कटमा पनि बालबालिका पहिलो प्राथमिकतामा पढ्नुपर्छ भनेर विगतका वर्षमा पनि यसै गरी तपाईँहरूले यो दिवस मनाउँदै आउनुभएको छ। बालबालिका पहिलो प्राथमिकता परेका छन् त तपाईँहरूको नजरमा हेर्ने हो भने? यस्तो हुन्छ, बालबालिका घर परिवारको पहिलो प्राथमिकता बालबालिका हो होइन। हामी सबैको बालबालिका त विद्यालयको चाहिँ परे कि परेन, विद्यालयभित्र पनि पढ्न पर्छ, परेको छैन भने दुर्भाग्य हो। त्यसै कारण हामी चाहिँ के झकझक्याउन चाहन्छौँ भने बालबालिकालाई केन्द्रमा राखौँ, बालबालिकाका विषयमा हामी सबैले एकैतिर फर्केर बहस गरौँ, एकैतिर फर्केर छलफल गरौँ। कहिलेकाहीँ के हुँदो रहेछ भने बालबालिकाको बारेमा कुरा त गर्ने, तर अन्य दिशामा फर्केर कुरा गर्दाखेरि चाहिँ बालबालिकाको मागहरू अथवा बालबालिकाको विषयहरू चाहिँ सम्बोधन नहुने विषय पनि छ। त्यसैले पनि अब हामीले चाहिँ जस्तो बालबालिका केन्द्रित भन्दा पढाउने अथवा सिकाइका पठन पाठनका प्रक्रियाहरू जति छन् त्यो बालबालिका केन्द्रित हुनुपर्ने, अथवा हाम्रा विद्यालय स्तरीय क्रियाकलापहरू बालबालिका केन्द्रित हुने कुरामा दुविधा छैन। बालबालिका मैत्री हुनु पर्यो। तर अहिले के देखेको छ भने निजी होस् चाहे सार्वजनिक सामुदायिक विद्यालयमा एउटा सानो बच्चा एउटा बालिका बालकले पनि 10वटा बुक भारी त्यो मानसिक शारीरिक रूपमा कति दमन छ भनौँ न, कति उहाँहरूलाई तनाव दिइरहेको अवस्था पनि छ नि त। यति झोला उहाँले बोक्न सक्दो बच्चालाई त्यत्रो भारी बोकाएर विद्यालय पठाइएको हुन्छ, 8-8 घन्टा 5-5 घन्टा पढ्नुपर्ने हुन्छ, र यदि पढेन भने पिट्नुपर्ने, पिट्ने कुट्ने। बालबालिका त धेरै शोषित छ नि, शिक्षाको नाममा छ कि छैन? तर पढेको त देखा छैन। विद्यालयकै कुरा गर्ने हो भने हामी एउटा स्कुल बस लिएर हरेक घर घरमा बालबालिका उसार्न जान्छौँ। बालबालिकालाई चाहिँ अब अभिभावकले पनि टन्न बुक किताबहरू पठाइदिनुहुन्छ होइन। ती बच्चाहरू आमा बुवासँग बस्नुपर्ने ठाउँमा होइन केही समयको लागि, विद्यालयमा केही समय होला तर विद्यालय पुरै समय दिनुहुन्छ। तर एउटा बालिकाको मनस्थिति, एउटा बालकको मनस्थिति हेरेर त पढाउनु पर्छ, तर उहाँलाई चाहिँ होमवर्क दिने, विभिन्न खालका कामहरू लगाउने त्यस्तो भइरहेको छ नि। राम्रो सान्दर्भिक विषय उठाउनु हो, त्यसमा हामी पनि चिन्ता गर्छौँ। किनभने बालबालिकाको सिकाइ अथवा पठन पाठन मात्रै त बालबालिकाको समग्र अधिकार पनि होइन, त्यसदेखि बाहेक पनि बालबालिकाको स्वास्थ्यका कुराहरू उत्तिकै संवेदनशील छन्। अब अझ विशेष गरेर विद्यालयमा चाहिँ दृष्टि स्वास्थ्य र मानसिक स्वास्थ्य एकदम भन्दाखेरि, मानसिक स्वास्थ्य भन्दाखेरि फेरि अलि नराम्रो सुनिन्छ, तर मानसिक स्वास्थ्य त सबैभन्दा बढी आवश्यक छ नि। एउटा चाहिँ राम्रो मानसिक स्वास्थ्य भएको बालबालिकाले मात्रै राम्ररी पढ्न सक्ने कुरा हुन्छ। त्यसैले पनि मानसिक स्वास्थ्यका कुराहरू विषयहरू र विशेष गरेर अहिले पछिल्ला दिनहरूमा जुन वैकल्पिक शिक्षण विधिबाट पनि हामीले बालबालिकालाई जोड्यौँ, यो समयको माग थियो, समयको आवश्यकता थियो। तर त्यसरी जोड्दै गर्दा बालबालिकाको दृष्टि स्वास्थ्यमा पर्ने असरको बारेमा हामी के गर्ने त होइन, त्यो बारेमा पनि हामीले चिन्ता गरेका छौँ। बच्चाहरूलाई धेरै मोबाइल खेल्न दिनु, टिभी हेर्न दिनु हुँदैन, स्वास्थ्यमा असर पर्छ भनिरहेको अवस्थामा तर अनलाइनसँग जोडिए ती बालबालिकाहरू तिनीहरूलाई एउटा त बानी बस्ने भयो नि त, त्यसले त असर गर्ने हो। त्यस्तो पनि छ। हामीले एकदम राम्रो कुरा उठाउनु भयो। त्यसै कारण हामीले चाहिँ राज्यलाई बेलैदेखि हाम्रो अभिभावक मन्त्रालयलाई के भन्यो भने यो वैकल्पिक शिक्षण विधि अथवा अनलाइन कक्षाहरूको पनि प्रोटोकल निर्माण गरौँ, प्रोटोकल बनाइदिउँ। दिनभरिमा एउटा बालबालिकालाई कुन उमेर समूहको बालबालिकालाई कति चाहिँ एक्सपोजर गराउने त, डिजिटल डिभाइससँगको एक्सपोजरका बारेमा तपाईँ हामी बसौँ, दृष्टि विशेषज्ञहरूलाई पनि राखौँ भन्ने भयो। तर राज्यबाट कुनै अभिभावकत्व नै ग्रहण नगरिदिएपछिको समस्या हो। राज्यले अभिभावकता नलिदिइसकेपछि के हुन्छ भने हामी चाहिँ देशभरिका विद्यालयको लागि नीति निर्देशन गर्ने तहमा त छैनौँ। हामीले त आग्रह गर्ने हो दृष्टि स्वास्थ्यलाई ध्यान दिउँ है। हामीले सदस्य विद्यालयलाई भन्ने कुरा के हो भने तपाईँहरूले अनलाइनको नाममा 6 घन्टा 5 घन्टा डिजिटल डिभाइससँग एक्सपोजर गर्नुभयो भने अर्को वर्षदेखि चाहिँ आधाभन्दा बढी बालबालिकाले चस्मा लाउनु पर्ने स्थिति आयो भने त्यो पनि त राम्रो होइन, सुखद होइन। त्यही भएर हामीले त भन्न सक्ने हो, तर राज्यले प्रोटोकल बनाइदिनु पर्यो नि। राज्यले कति घन्टा अनलाइन चाहिँ ग्राह्य छ त, कति समय चाहिँ अनलाइन पढाउन सकिन्छ भन्ने कुराहरू त बनाइदिनु पर्यो। त्यो नबनेको स्थिति छ। त्यसकारण त भन्दैछु म प्राथमिकतामा परेन। त्यसकारण हजुर हामी सबै बसेर प्राथमिकतामा पार्ने दिशामा सचेत बनाउने चाहिँ काम गर्नुपर्छ होइन। यस्तो देखेको अहिलेको शिक्षाको सरस्वती हामीले हेर्ने हो भने खुलिएका विद्यालयहरूले अभिभावकसँग आफ्नो विद्यार्थी माग्ने, बालबालिका माग्ने, पढ्न उहाँहरूले पठाइदिनुहुन्छ। तर उहाँ विद्यालयको जिम्मामा छोड, तर ती बालबालिकाहरूले भोकै बस्नु परेको अवस्था छ, साथीभाइसँग नखेलेको अवस्था छ। ती बालबालिकाको उमेर अनुसार के कुरा सिकाइनु पर्छ भन्ने कुरा त्यो विद्यालय र पढ्ने शिक्षकलाई पनि ज्ञान नभएको देखिया छ। हजुर हजुर
केही सन्दर्भ त्यस्तो होला तर बालबालिकाप्रति बालबालिकालाई कुन उमेर समूहमा कस्तो किसिमको एक्टिभिटी गराउने होइन कसरी इन्भल्भ गराउने किनभने बालबालिकाका लागि अथवा विद्यार्थीको लागि विद्यालय भनेको पढ्ने ठाउँ मात्रै होइन के साथी भेट्ने ठाउँ पनि हो कि एकदमै होइन किनभने पियर ग्रुप जुन इन्टरेक्सन हुन्छ नि उले त साथी भनेको चिन्छ बोल्न सिक्ने ठाउँ हो होइन अब आफ्नो शिक्षकलाई गुरु भनेको उले त्यहाँ सम्मान गर्ने ठाउँ हो उले धेरै कुरा त्यहाँ सिकिरहेको हुन्छ नि त्यसकारण यता कता हामी चाहिँ अलिकति एक्सट्रिम भएर भनिदिन्छौँ कहिलेकाहीँ हामीले अनलाइन एजुकेसनका बारेमा अलिकति लभिङ गर्दा अथवा त्यसलाई सम्बोधन गर्ने नाममा चाहिँ हामीले के भन्छ अनलाइनले पुग्छ पनि भनिदिनु पुग्दैन क्या अनलाइनले संसारभरिको प्र्याक्टिसमा विद्यालय शिक्षामा वैकल्पिक शिक्षण विधि मात्रैले पुगेको स्थिति छैन संसारकै विकसित देशमा विकसित देशमा केही सम्भव होला तर नेपालको सन्दर्भमा कुरा गर्ने हो भने हामीले केही महिना त यो वैकल्पिक शिक्षा त अवलम्बन गर्यौं हेर्दाखेरि त यो त्यति धेरै प्रभावकारी नभएको झन्झटिलो भएको खर्चालु भएको पढाकुरा नबुझेको प्र्याक्टिकलको लागि त विद्यार्थी त विद्यालय उपस्थित हुनै पर्छ भन्ने कुरा त आएको छ नि आएको छ त्यसै कारण हामीले चाहिँ जुन ठाउँमा सम्भव हुन्छ त्यस ठाउँमा चाहिँ भौतिक रूपमा विद्यालय खोलौँ भनेर त असार पछि नै हामीले माग राखिराखेका हौँ लबी गरिराखेका हौँ र पछिल्लो दिनमा चाहिँ जुन कार्य ढाँचामा परिवर्तन गरेर संशोधन गरेर यहाँसँग नि आयो त्यो कार्य ढाँचा आइसकेपछि स्थानीय सरकारलाई त्यो अधिकार दियो यद्यपि त्यो विषयसँग म सहमत छैन किन स्थानीय सरकारको अधिकार त संविधान त छ के यो कसैले दिइरहनु पर्दैन सङ्घीय सरकारले कक्षा 12 सम्मको तपाईहरुले यो गर्नुस् भनिरहनु पर्ने होइन वास्तवमा स्थानीय सरकारले पर्खिनै पर्दैन थियो भन्छु म त तर पनि सङ्घीय सरकारले के भन्छ भनेर उहाँहरूले पर्खिनुभयो र पर्खिसकेपछि पछिल्लो दिनमा आएर कार्य ढाँचा परिवर्तन भइसकेपछि आफ्नो क्षेत्रमा स्थिति हेरेर स्वास्थ्य सुरक्षाको संवेदनशीलतालाई ख्याल गरेर विद्यालय लगाउन सकिने भन्ने कुरा आइसकेपछि दशैंपछि चाहिँ करिब देशभरमा मफसलका सम्पूर्ण जिल्लाहरूमा विद्यालयहरू खुलेको स्थिति छ बालबालिकाहरू खुसी भएर विद्यालय आउनुभएको स्थिति छ अभिभावकहरू खुसी हुनुहुन्छ विद्यालयले पनि केही राहत महसुस गरेको छ यसरी गइरहेको छ बालबालिकाको मुद्दा के छन् विषयवस्तु के उठाइनुपर्छ बालबालिकाको विषयमा मैले दुईवटा कुरा गर्छु एउटा पाठ्यक्रमका कुराहरू पाठ्यक्रमको कुरा संवेदनशील हो पाठ्यक्रमलाई बोजिलो बनाइयो भने त्यो पनि बालबालिकाको लागि अन्याय होला तपाईले अहिले भर्खरै 10 वटा त कुन उमेर समूहलाई कतिवटा पुस्तक दिने भन्ने कुरा प्रिस्क्राइब गरौँ न हामी यो क्षेत्रमा लाग्ने तर एउटा कमन अन्डरस्ट्यान्डिङ बनाउन नसक्ने अथवा विद्वानहरूको राय लिएर एउटा दिशामा चाहिँ अगाडि बढ्न नसक्ने हो भने त बालबालिकालाई फेरि पनि अन्याय हुन्छ र आफ्नो किसिमले मैले मेरो विद्यालयमा आफ्नो किसिमले गर्ने अर्को साथीले अर्को किसिमले गर्ने भयो भने त्यहाँ एकरूपता पनि आउँदैन र हामीले बुझ्न सकेनौँ भने बालबालिकामा फेरि अल्टिमेटली बालबालिका प्रताडित हुने हुन्छ र बालबालिकाको केसमा फेरि सङ्गीन कुरो के हो भने बालबालिकाले आफै त्यो कुरा भन्न सक्नुहुन्न एकदमै आफै भन्न सक्नुहुन्न डर त्रास हुन्छ अवस्था हुँदैन बोझ हुन्छ किताबको भारी बोकेर हिँड्दा अवस्था हुन्छ त्यसले गर्दा के हुन्छ भने बालबालिकाको बिस्तारै पठन पाठनबाट चाहिँ त्यो चाहिँ मन नपर्ने अथवा त्योबाट टाडिन खोज्ने भाग्न खोज्ने स्थिति बन्छ त्यसैकारण हामीले सबै विषयहरूमा प्रोटोकल बनाउन आवश्यक छ पाठ्यक्रम बोजिलो हुनु पनि भएन तर कन्टेन्ट बेस हुनु पर्यो हैन कति दिने भन्ने कुरा क्लियर हुनु पर्यो त्यसैगरी पाठ्यक्रमसँग जोडिएका क्रियाकलापहरू गर्नलाई यथेष्ट समय हुन पर्यो तपाई हामी 10 वटा चाहिँ पुस्तकै बोकाइदिन्छौं अनि 8 वटा पिरियड पढाउने मात्रै काम गर्छौं अनि बालबालिकाले क्रियाकलाप कहिले गर्ने मलाई भन्नुस् न क्रियाकलापको त समय छैन त्यसकारण एक्टिभिटी फोकस्ड एजुकेसन दिने हो भने एक्टिभिटी फोकस्ड लर्निङको कुराहरूलाई अगाडि बढाउने हो भने हामीले पाठ्यक्रमको बोझबाट कम गर्नै पर्छ अहिलेको पाठ्यक्रम कस्तो छ त बालबालिका उपयुक्त छ कि छैन अहिले पछिल्लो दिनमा आएर अहिले भर्खरै चाहिँ जस्तो कक्षा 1 देखि 3 सम्मको कक्षा 1 मा यस वर्ष पनि 4 वटा विषय नयाँ आयो तपाईले भन्नुभयो नयाँ किसिमले 4 वटा विषय पढाउने भनेर आयो अब त्यही नै 2 र 3 मा पनि जान्छ र त्यसै अनुरूप जान्छ र पाठ्यक्रमलाई बोजिलो बनाउनबाट अलिक कम बोजिलो बनाउने प्रयास चाहिँ भएको देखिन्छ पाठ्यक्रमको यद्यपि त्यसमा हाम्रा केही रिजर्भेसनहरू छन् तपाईले के पढाउने भन्ने कुरा अथवा कन्टेन्ट के दिने भन्ने कुरा चाहिँ अति आवश्यक कुरा हो तर त्यसलाई कुन माध्यमबाट दिने भन्ने कुरा चाहिँ विद्यालय र अभिभावक बीचको आपसी सहमतिमा छोड्न पर्छ यो नेपालीमै पढाउन पर्छ भन्ने कुरा पनि अलि बेठिक हो कि हामीले
चाहिँ एउटा नेपाली भाषामा पढाउन सकिने, मातृभाषामा पढाउन सकिने अनि एउटा अन्तर्राष्ट्रिय भाषामा अङ्ग्रेजीमा पढाउन सकिने भनेर त अप्सन दिएका छौँ त, विकल्प दिएका छौँ त। त्यसमा भएको कन्टेन्टलाई मैले चाहिँ नेपाली भाषा नेपालीमा पढाउनुको विकल्पै छैन, त्यसलाई पढाउनु परिहाल्यो। तर सबै कुराहरूलाई नेपालीमै पढाऊ भन्ने पनि यो राम्रो विषय होइन, राम्रो कुरा होइन कि अभिभावकहरूले पनि रुचाइरहनु भएको छ नि यो कुरा। हैन, अङ्ग्रेजी माध्यम त चाहिन्छ नि त, भोलि त कम्पिट गर्न पर्यो, हामीले प्रतिस्पर्धा गर्नुपर्ने हुन्छ हैन। भाषा जरुरी छ, किनभनेदेखि एउटा व्यक्तिले रोजगारीको लागि त भाषा सिक्न जरुरी छ भने त पढ्नको लागि त यसो त चाहिन्छ। यो अङ्ग्रेजीको विषयमा धेरै वकालत पनि भए विगतमा, कसैले पढाउनु पर्छ कसैले पढाउनु हुन्न भने। तपाईहरुको पक्ष चाहिँ के हो? एनपीआरले के भन्छ? हैन, अङ्ग्रेजी भाषालाई के हुन्छ भने अङ्ग्रेजी भाषालाई राम्रो बनाउनु, कुनै पनि भाषा 1 घण्टा मात्रै पढाइनुपर्छ या स्कुलभरि नै अङ्ग्रेजी नै बोल्नुपर्छ? यस्तो हुन्छ हेर्नुहोस्, होमवर्क गर्नुपर्छ, के हो खास? जस्तो नेपाली सिक्नलाई हाम्रो बालबालिकालाई घरमा नेपाली बोल्ने हुन्छ, समाजमा नेपाली बोलिन्छ, बजारमा नेपाली बोलिन्छ, विद्यालयमा पनि नेपाली विषय नेपालीमा पढाइन्छ। त्यो यथेष्ट नेपाली भाषा अगाडि बढ्ने यथेष्ट स्थानहरू छन्। आमा बाबुबाट सिक्ने कुरा छ, हजुरबुवा हजुरआमासँग सिक्ने कुराहरू छन्, सबै छन्। तर अङ्ग्रेजी सिक्ने कहाँ त? तपाईँ बजारमा गएर नेपालको कन्टेक्स्टमा नेपाली समाजमा बजारमा गएर अङ्ग्रेजीमा बोल्दै हिँड्ने छैन। त्यही हामीले त्यही इन्डियाकै बजारमा त्यो अलि देखिन्छ। इन्डियाका सहरहरूमा चाहिँ अलिकति तपाईँले चाहिँ अब सञ्चारकर्मीको नाताले तपाईँले हिन्दीमा सोध्नुभयो त्यहाँ गएर भने पनि अङ्ग्रेजीमा रिप्लाई पाउनुहुन्छ क्या। त्यो अङ्ग्रेजी चाहिँ अलिकति मोस्ट कमन छ त्यहाँ। हुनसक्ला अब लामो समय अङ्ग्रेजहरूले राज्य पनि गरेका कारणले पनि होला। तर हाम्रोमा चाहिँ के छ भने समाजमा बजारमा यो अङ्ग्रेजी बोल्ने छैन। त्यो बोलेपछि अङ्ग्रेजीलाई सुधार्ने अथवा अङ्ग्रेजी भाषामा अलिक दक्ष बनाउने एकमात्र स्थान भनेको विद्यालय मात्रै हो। अब विद्यालयमा पनि फेरि हामीले 1 पिरियड मात्रै अङ्ग्रेजी पढायौँ भने अनि त्यो अङ्ग्रेजी पुग्ला त? हाम्रो कन्सर्न चाहिँ त्यही मात्रै हो। हामीले विज्ञान विषय अङ्ग्रेजीमा पढाइरहेको अथवा गणित विषय अङ्ग्रेजीमा पढाइरहेको चाहिँ त्यसले अङ्ग्रेजी भाषालाई पनि सपोर्ट गर्छ। एकदम एकदम हैन, सामाजिक शिक्षाहरूलाई पनि हामीले त्यसै गरी इन्टर रिलेट गरेर लैजान सक्छौँ। हामीले कसरी विद्यार्थीलाई मजबुत बनाउने, किनभने भाषा सबै जान्नुपर्छ। तपाईँले मातृभाषा तपाईँले जान्नै पर्यो हैन, राष्ट्रिय भाषा नेपाली जान्नै पर्यो, त्यसपछि अङ्ग्रेजी भाषामा पनि दखल हुन पर्यो। सकिन्छ नि, अरू भाषा पनि सिक्दा भयो, विश्वका बजारमा बिक्न सक्छौँ, उत्पादनमूलक जनशक्ति भयो नि त, रोजगारसँग जोडिन सक्ने भयो हैन। यसलाई चाहिँ अभिभावकले स्वीकार्नु भएको छ? स्वीकार्नु भएको छ। उहाँहरूले त अहिले त चिन्ता प्रकट गरिरहनु भएको छ। अहिले भर्खरै कक्षा 1 को चाहिँ 4वटै पुस्तकहरू चाहिँ अब जनक शिक्षा सरकारले निकालेको जनक शिक्षा सामग्री केन्द्रकै किताब लिनुपर्ने, त्यसबाट पढाउनु पर्ने भन्ने आशयले जुन आए विषयहरू, यद्यपि यो त्यति उठेन, किनभने यो बन्दाबन्दीको बेलामा पर्यो। अहिलेको चाहिँ यो लामो 9 महिने समयकालमै छौँ हामी यो शैक्षिक सत्र त, त्यसले गर्दा त्यति उठेन। तर पनि जति ठाउँमा किताबहरू लिनुभयो, जति अभिभावकले किताबहरू लिइसक्नुभयो चाहिँ ला अब त नेपाली माध्यममा पढाइ हुने हो, अब त अङ्ग्रेजी त खत्तम हुने भयो नि भनेर सरोकार राख्नु भएको छ। र हामी निजी विद्यालयले त अभिभावकको मागलाई सम्बोधन गर्न पर्यो, अभिभावकले जे चाहनुहुन्छ त्यो दिन पर्यो। त्यसकारण पनि हामीले चाहिँ के दिने हो भन्ने कुरा सरकारले आफ्नो पाठ्यक्रम दिने हो। र भोलि त के हुन्छ भने कतिपय विद्यालयहरूले म पाठ्यक्रम पढाउँछु, पाठ्यपुस्तक राख्दिनँ भन्दा पाउने कि नपाउने? पाठ्यक्रम पढाउने पो आवश्यकता हो, पाठ्यपुस्तकै चाहिन्छ भन्ने त छैन नि। पाठ्यक्रमलाई मैले कसरी पढाउँ, त्यसलाई चाहिँ मैले सुनाएर पढाउँछु कि भिजुअली देखाएर पढाउँछु कि फोटोकपी हरेक दिनको चाहिँ एक-एकवटा दिएर पढाउँछु कि भन्ने कुरा त वैयक्तिक निर्णय गर्न सक्ने अधिकार चाहिँ विद्यालयहरूलाई दिन पर्यो। किन विद्यालयलाई जिम्मेवार नबनाए बालबालिकाको मागहरू सम्बोधन हुँदैन। त्यसैले पनि यो या त्यो पढाउने भन्दा पनि पाठ्यक्रम दिने। भनेपछि सरकारले ल्याएको पाठ्यक्रममा त्यति न्याय छैन। न्याय भन्दाखेरि कन्टेन्टलाई उहाँहरूले अलिकति कन्साइज बनाउनु भएको छ, अलिकति पहिलेको भन्दा बोझबाट मैले भने कम बोझिलो बनाउनु भएको छ। तर यो माध्यम चाहिँ नेपाली नै गर्नुपर्ने जुन बाध्यकारी व्यवस्था छ त्यो चाहिँ विद्यार्थी अभिभावकको माग अनुसार चल्न सकेको छैन। त्यसले गर्दाखेरि के पढाउने भन्ने कुरा चाहिँ राज्यले दिनुपर्छ, तर कसरी पढाउने भन्ने कुरा त पढाउनेलाई दिन पर्यो नि। तर किन राज्य यसरी पटक पटक चुकिरहेको छ शिक्षाको क्षेत्रमा? एउटा विद्यार्थीको चाहना अनुसार, अभिभावकको रुचि अनुसार किन यो पाठ्यक्रम परिवर्तन गर्न सकेको छैन? त्यही शिक्षक दिन सकेको छैन, त्यही क्रियाकलाप हुन सकेको छैन? कारण के हुन सक्छ? दुईवटा। एउटा त दृष्टिकोण। तपाईँ पहिले नै कुनै विषयमा छलफल गर्नुभन्दा अगाडि तपाईँ आफ्नो चाहिँ पहिले तयार भएको अथवा पहिले बनिरहेको माइन्ड मेकअप भइसकेको
त्यो दृष्टिकोणबाट बस्नुहुन्छ भने तपाईँले अरू सुझावहरू चाहिँ ग्राह्य नै गर्नुहुन्न क्या, लिनु नै हुन्न कि हाम्रो ह्युमन नेचर पनि हो। हामी तपाईँ र म बसमा बस्दै गर्दा हामी दुइटै ओपन भएर आउनु पर्यो नि, एकदम एकदम होइन? ओपन भएर आउँदैनौँ, हामी रिजिड भएर आउँछौँ, खोजेर आउँछौ हैन, जे छ त्यो एउटा यो भन्छ भन्छ त्यही त पाठ्यक्रम निर्माणका कुराहरूमा त अभिभावकहरूसँग सोधिनु पर्दैन त? एउटा यस्तो संयन्त्र बनाउनु पर्यो जसले चाहिँ अभिभावकहरूसँग छलफल गरोस्। हामीसँग मात्रै गर्नुपर्छ भन्दैनौँ हामी, शिक्षकहरूसँग छलफल गर्न पर्यो, जति पनि सरोकार राख्नेहरूसँग छलफल गर्न पर्यो। अब विद्वानहरूसँग मात्रै छलफल गर्दा के समस्या? विद्यार्थीको क्षमता र विद्यार्थीले के पढ्न खोजिरहेको छ त्यो कुरा पनि जोडिनु पर्यो। प्रतिभा अनुसार हामीले त्यो ढाँचा बनाउनु पर्यो खासमा। एकदमै त्यसमा चुकेका छौँ हामीले चाहिँ एउटा टेबलमा बसेर निर्णय गरिदिने, अनि त्यो कुरा चाहिँ के हुन्छ भने अल्टिमेट बालबालिकामा डेलिभर गर्ने ठाउँ भने त मेरो अफिस पनि होइन, कक्षा कोठा हो कि, र म पनि होइन, मेरो शिक्षक हो। हामीसँग जो शिक्षक आबद्ध हुनुहुन्छ हाम्रो विद्यालयमा उहाँहरूले नै डेलिभरी गर्ने भइसकेपछि विद्यार्थी र शिक्षकको बिचको कम्युनिकेसन नै सबैभन्दा बढी आवश्यक हो। र त्यो कुरालाई परबाट हामी हेर्छौँ, विद्यालय सञ्चालकले हेर्छौँ, अभिभावकज्यूले हेर्नुहुन्छ। त्यसकारण यो चारवटा पक्षलाई बाहिर राखेर तपाईँ पाठ्यक्रम त केही कुरा ल्याए पनि सफल भइँदैन नि। नयाँ पाठ्यक्रम जतिसुकै ल्याए पनि यो चारवटा विषयलाई चाहिँ चारवटा पक्षलाई तपाईहरुको भूमिका चाहिँ के रहन्छ? हाम्रो भूमिका यस्तो हुन्छ बालबालिकाको लागि हामीले के गर्ने, केही कुराहरू एडेड पाठ्यक्रम फेरि के हुन्छ भने प्राइभेट, अब हाम्रो प्राइभेट स्कुल हो, प्राइभेटाइजेसन ग्रो गर्ने भनेको अथवा प्राइभेटाइजेसन बढ्ने भनेको चाहिँ फरक कुरा दिएरै बढ्ने हो। मेरो छिमेकमा भएको विद्यालय भन्दा मेरो विद्यालय कुन अर्थमा फरक छ भन्ने मैले देखाउन सकिनँ भने अभिभावकले मेरो विद्यालयमा किन ल्याउने भन्नुहोस् त मलाई, होइन? सरकारी विद्यालयको अर्कै होला, सरकारी विद्यालयमा एक किसिमको युनिफर्मिटी होला, स्तर र गुणस्तरको पाठ्यक्रम विकास केन्द्रले प्रारूप जुन तयार गरे हुन्छ त्यसको अधीनमा बसेर त्योभित्र बसेर हामीले केही भ्यालु एड गर्ने विषयहरू पनि त्यसमा जोड दियौँ भने अभिभावकको पनि थप सन्तुष्टि हुन्छ, ए बालबालिकाले अलि बढी पाएको, अलि राम्रो भइराखेको भन्ने कुरा हुन्छ। त्यसकारण हामी चाहिँ डिफ्रेन्सिएसनमा विश्वास गर्छौँ। अहिले यो बालबालिकालाई पढाइरहेको हाम्रो क्रियाकलाप छ नि, शैक्षिक पद्धति भनौँ, शिक्षण पद्धति, यो ठिक छ? यसलाई मैले ठिक भन्न सक्दिनँ, किनभने बालबालिकाको इन्भल्भमेन्ट छैन के। सिक्ने भन्ने कुरा चाहिँ अब त दिन गए, मैले पढाउँछु अनि मेरो विद्यार्थीले पढ्नुहुन्छ भन्न पाइँदैन। यो त उहाँहरूले सिक्ने कुरा र सिक्ने कुरामा हामीले चाहिँ सहजीकरण गरिदिने विषय मात्रै हो। त हामी सहजीकरण नगरेर पढाउनै गइराखेका छौँ, त्यो चाहिँ गलत अभ्यास हो। हामीले अब पढाउने होइन, पढ्ने वातावरण बनाइदिने चाहिँ हो। पढ्ने वातावरण बनाउँदाखेरि हामीले सहजीकरण गर्ने चाहिँ हो। त्यसकारण हामी शिक्षक त अब शिक्षक नै होइन, हामी त सहजकर्ता हो। त्यसकारण अहिले चाहिँ अब रूपान्तरित किसिमले सोच्ने हो भने अथवा शिक्षा अब त्यो दिन त छैन, किनभने शिक्षाले रूपान्तरण खोज्यो। सिप खोज्नका लागि त बालबालिका अथवा विद्यार्थी त आफै इन्भल्भ हुन पर्यो नि त्यो सिकाइ प्रक्रियामा। सिकाइ प्रक्रियामा चाहिँ उहाँहरू चाहिँ इन्भल्भ हुनु भएन, समाहित हुनु भएन भने उहाँले पाउने कुरा कसरी पाउनुहुन्छ त? यो दिएर लिने कुरा होइन के, यो बालबालिकाले आफै लिने हो। त्यसमा हामीले सहजीकरण त्यो त्यसमा चाहिँ हाम्रो रोल हुन्छ, हाम्रो भूमिका हुन्छ। विद्यार्थीलाई कतिपय विद्यालय आउन चाहँदैनन्, त्यस्तालाई चाहिँ अब कसरी चाहिँ विद्यालयसम्म ल्याउने हो, कसरी चाहिँ जुन हाम्रो कक्षा कोठामा हाम्रो समय अवधिसम्म राख्न सक्ने खालको त्यो खालको शिक्षण पद्धति हुनु पर्ला, हैन? त्यो छ कि छैन? त्यही त, त्यो छैन। तपाईँहरू जस्तो कतिपय कार्यक्रमहरूमा हामी जान्छौँ, होइन? जस्तो सांस्कृतिक कार्यक्रमहरू भइराखेका हुन्छन्, बालबालिका बडो अनुशासित हुनुहुन्छ, एउटा उत्साह हुन्छ उहाँहरूमा, होइन? एकदम उत्साहका साथ प्रस्तुति गरिरहनु भएको छ। खेल मैदानमा चाहिँ उहाँहरू खेल्दाखेरिको अनुशासन त्यो कति खुसी भएर, अनि मैले त जहिले पनि भन्ने गर्छु कि हाम्रा कक्षा कोठाभित्रका पढाइहरू खेलकुद जस्तो किन हुन सकेन, होइन? सांस्कृतिक कार्यक्रम जस्तो किन हुन सकेनन्? उत्साहित भएर खुसी भएर एकदमै आतुर भएर बालबालिकाहरू कति खेल्नुहुन्छ। हजुर हजुर, नृत्यको लागि पनि त्यत्तिकै छ, कविता वाचन त्यत्तिकै छ, खेल्नको लागि भनौँ, हरेक कुरामा चाहिँ बालबालिका अग्रसर भएको देख्छु। तर पढ्ने कुरामा किन पछि? त्यसैमा चाहिँ अब हामीले एकदम राम्रो कुरा उठाउनु भयो। कक्षा कोठालाई खेल मैदान जस्तो अथवा चाहिँ सांस्कृतिक कार्यक्रम भए जस्तो चाहिँ रुचि जगाउने किसिमको काम गर्न सकेनौँ भने हाम्रा पठन पाठनको प्रक्रियाबाट हुने सिकाइ उपलब्धिहरू न्यून हुन्छ। यो रुचि जगाउने भन्दा शिक्षक नै हो नि, होइन? शिक्षक हो।
दुई तिनवटा विषय हुन्छ यसमा। यसमा दुईवटा, एउटा अभिभावकको अवेरनेस चाहिन्छ। अभिभावकले पनि कहिलेकाहीँ के पनि हुन्छ भने अभिभावकले पढेको मात्रै देख्न चाहने, यो सिक्ने भन्ने कुरा फेरि एक हिडन कुरा हो कि कुनै बालबालिकाले कति सिक्नु भएको छ भन्ने कुरा त्यो त लुकेको हुन्छ, त्यो त बाहिर देखिँदैन। बाहिर देखिने भनेको अभिभावकले चाहिँ होमवर्क गरेको देख्नु हुने भयो होइन, पढेको देख्नु हुने भयो। उहाँले चाहिँ कति सिकाइ भइरहेको छ बालबालिकालाई भन्ने कुरा चाहिँ हिडन रूपमा अथवा अप्रत्यक्ष रूपमा नदेखिने रूपमा आइरहेको छ भन्ने कुरा चाहिँ अभिभावकलाई बुझाउनु आवश्यक। अभिभावकले बुझ्नु भएको छैन मैले भन्न चाहिनँ, अभिभावकले बुझ्नु भएको छ तर त्यसमा थप सजग हुन जरुरी छ। पढेर भट्याएर मात्रै पढाइ हुन्न, लेखेर मात्रै पनि सिकाइ हुन्न एकदम होइन। त्यसकारण सिकाइ हुनको लागि चाहिँ सिकाइका उपलब्धिहरू कति गेन भएको छन्, कति सिकाइ उपलब्धिहरू चाहिँ प्राप्त गर्नु भएको छ बालबालिकाले भन्ने कुरा चाहिँ ख्याल गर्नुपर्छ। त्यसकारण एउटा अभिभावकसँगको अवेरनेस, अर्को चाहिँ विद्यालय सञ्चालकहरू चाहिँ सकभर कम तनावमा हुन पर्यो। जति तनाव कम भयो हुन्छ, जति अन्य विषयहरू सोच्नु पर्दैन, त्यति बढी ध्यान चाहिँ बालबालिकामा जान्छ होइन। बुझ्नुभयो नि, बालबालिकालाई सम्झिनु पर्यो। अनि त्यसै गरी शिक्षक कर्मचारी र विद्यालयको बिचमा अथवा विद्यालय व्यवस्थापनका बिचमा अनावश्यक चाहिँ कन्फ्रन्टेसन हुने यस्ता कुराहरू हुनु भएन। नभए के हुन्छ, कतिपय स्थितिमा हामी के देख्छौँ भने विद्यालय प्रशासन अथवा विद्यालय व्यवस्थापन र शिक्षकको बिचमा बेमेल बढ्दा त्यसको असर चाहिँ विद्यार्थी बालबालिकालाई परेको देखिन्छ। त्यस्तो देखिन्छ, त्यस्तो अप्रिय कुराहरू नहुन्, त्यसका लागि पनि के हुनु पर्यो। त्यो विगतमा पहिलेको तुलनामा हेर्ने भने अलिक केही त कम भएको हामीले देखेको धेरै कम भएको छ, धेरै कम भएको छ। त्यस्तो खालको क्रियाकलाप छ कि छैन? होइन, हामीले त गरेका छौँ। हेर्नुहोस्, हामीले युनिसेफ र सिभिकसँग मिलेर नेसनल प्याप्सनले नै देशभरिका 800 स्कुल लिडरहरूलाई, प्रिन्सिपल प्लस हेड टिचरहरूलाई हामीले चाहिँ यो कसरी डिग्निटीका साथ पढाउन सकिन्छ, लर्निङ विथ डिग्निटी भनेर एउटा क्याम्पेन नै चलायौँ हामीले। र 800 हाम्रा प्रिन्सिपलहरू हेड टिचरहरूलाई त्यसरी ट्रेनिङ दिने काम भयो। यो चाहिँ हामीले युनिसेफ र सिभिकसँग गऱ्यौँ। यो त्यो बेलामा गऱ्यौँ जुन बेलामा चाहिँ फाटाफुट्टा रूपमा हरेक हप्ता नै विद्यालयमा चाहिँ कुटपिटका घटनाहरू बाहिर आउने अथवा मरणासन्न हुने गरेर पिट्ने, त्यस्तो बेलामा चाहिँ यो सङ्गीन विषय हो। त्यो अहिले सुन्नुहुन्न तपाईँले, प्रतिकार गर्न सक्दैन होइन। शिक्षकले जे भने हात थाप्ने हातमै कुट्नु पर्यो, टाउको जे पाए त्यहीमा कुटेको भने त्यस्तो खालको घटनाहरू पनि विद्यालयमा त्यस्ता खालका विकृति पनि थिए विगतमा। र अहिले धेरै कम भएको छ। शिक्षकहरूले पनि यो कुरालाई मनन गर्नु भएको छ। बालबालिकालाई पिट्ने भन्दा पनि सम्झाउनु पर्ने रहेछ भन्ने कुरा चाहिँ उहाँले पनि अवलम्बन गर्नुभएको देखिया छ। किनभने अहिले कर्पोरल पनिसमेन्ट त अब इतिहासका कुरा भइसक्यो। पहिले त दण्ड सजायले हामी कुटपिट हुन्थ्यो नि त। त्यसरी हाम्रो पद्धति, शिक्षाको पद्धति, हाम्रो अभिभावकहरू पनि कतिपय आएर चाहिँ पिटेर पढाउनु चाहिँ यसलाई भन्नुहुन्थ्यो होइन। तर त्यो कुराहरू अहिले हट्दै गएका छन्। पिट्नु हुन्न, मान्छेलाई सम्झाउनु पर्ने छ, मायाले बुझाएर चाहिँ मान्छे सिक्न सक्छ भन्ने कुरामा चाहिँ अलिक फरक त्यो आएको छ। अवसर म कुरा गर्छु जस्तो कि 23औं स्थापना दिवस मनाइरहँदाखेरि तपाईँले कहाँ मनाउँदै हुनुहुन्छ होइन, कसरी मनाउँदै हुनुहुन्छ, अभिभावकको सहभागिता, बालबालिकाको सहभागिता हुन्छ कि हुँदैन, कसरी यो थोरै पृष्ठ हुन्छ? यो चाहिँ अब मैले अघि पनि निवेदन गरेँ, जिल्ला प्रदेश पालिका सबै देशैभरि आज हुँदैछ। देशैभरि आज मात्र होइन, 25 गतेदेखि 25 गतेबाट सप्ताहव्यापी कार्यक्रम छ। सप्ताहव्यापी कार्यक्रम छ। 25 गते धेरै ठाउँमा चाहिँ अहिले यो स्वास्थ्यसँग जोडिएका विषयहरूमा काम गरिरहनु भएको छ, काम भइरहेको छ। जस्तै ब्लड डोनेसनका कुराहरू, जुन हस्पिटलमा चाहिँ अब ब्लड चाहिँ अलिक कम भएको छ, जस्तै दाङले मात्रै पनि ठुलो सङ्ख्यामा चाहिँ रक्तदान कार्यक्रम राखेको छ। त्यसै गरी अब विद्यालयभित्र भएकै पनि विपन्न परिवारका बालबालिकालाई स्टेसनरीहरू दिने कामहरू भइरहेका छ। त्यसै गरी हामीले चाहिँ दृष्टि विशेषज्ञहरू लगाएर यो दृष्टि जाँचका कामहरू धेरै ठाउँमा गरेका छौँ, किनभने त्यो अति आवश्यक छ। कतिको गरेछ त्यसको इम्प्याक्ट पनि बुझ्न छ। त्यसले गर्दा हामीले चाहिँ दृष्टि विशेषज्ञहरूसँग एउटा दृष्टि नामकै एउटा पनि छ, फेरि संस्था छ दृष्टि विशेषज्ञहरूको, उहाँहरूसँग हामीले एमओयू गरेर पनि कुराहरू अगाडि बढाइरहेका छौँ। त्यसपछि बालबालिकासँग जोडिएका इन्सुरेन्सका कुराहरू, दुर्घटना बिमाहरू सप्ताहव्यापीमा चाहिँ के गरिन्छ? सप्ताहव्यापीमा जस्तै भर्खरै काठमाडौँ जिल्लाले अन्तर्क्रिया कार्यक्रम गर्यो।
त्यसपछि अब स्वास्थ्यसँग जोडिएका कार्यक्रमहरू, शिक्षासँग जोडिएका कार्यक्रमहरू, अनि त्यसपछि हामी आपसमा जोडिएर रमाइलो गर्ने कार्यक्रम पनि जोडिन्छ साथसाथै। किनभने हामी खुसी त हुनु पर्यो नि। यो अब स्थापना दिवस भनेको तपाईँले दुःख सुख मिठा मिठा पलहरूलाई चाहिँ एउटा उत्सवको रूपमा मनाउने पनि त हो नि, मनाउनुहुन्छ नि हैन। एक आपसमा शुभकामना आदान प्रदान त्यो गरेर पनि मनाइन्छ। अझ बढी सुधारेर अझ बढी सक्षम भएर हैन त्यसरी जाने एउटा अठोट एउटा निर्णय लिएर नीति लिएर एउटा रणनीति बनाएर अगाडि बढ्ने एउटा अठोट पनि हुन्छ नि त। स्थापना दिवस भनेको त एउटा छुट्टै एउटा महत्त्व छ नि त यसको हैन। फेरि पनि बधाई दिन चाहन्छु, अझ बढी सशक्त भएर आउनु होला तपाईहरू। यो एनप्याप्सले जति शिक्षा क्षेत्रमा खेलेको भूमिका सम्मानजनक नै छ हैन। अझ बढी शिक्षामा अहिले कोरोनाले थिलथिलो बनाएको छ, शिक्षा क्षेत्र रुमल्लिएको छ, अन्यलमा छ, सरकारले कुनै पनि ठोस नीति ल्याउन सकेको छैन, कसरी जाने के गर्ने भन्ने कुरा अझ पनि भनौँ न विद्यालय खुल्न सकेको छैन। यहाँले पनि भन्नुभयो हामीले अझै खोल्न सक्ने अवस्था छैन। सरकारले माघ 1 गतेबाट भन्नु सबै विद्यालय खोल्नुस् भन्ने निर्देशन दिइसकेको अवस्था छ। एनप्याप्सन तयारीमा छ कि छैन विद्यालय खोल्ने अवस्थामा के छ? विद्यालय चाहिँ मोफसलमा विद्यालयहरू अधिकांश विद्यालयहरू खोलिएका छन्। मोफसलमा काठमाडौँकै पनि रिङ रोड बाहिर जति पनि पालिकाहरू छ, काठमाडौँ जिल्लामै पनि 10वटा पालिका मध्ये 10वटा पालिका मध्ये 2वटा पालिकादेखि बाहेक सम्पूर्ण ठाउँमा विद्यालयहरू खुलेका छन्। किनभने स्थानीय सरकारले निर्णय गरिदिनु भयो, उहाँहरूले अनुगमन गर्ने गरी विद्यालय खुलिसकेका छन्। त्यसले गर्दा हाम्रो आग्रह मात्रै के हो भने खुलेका ठाउँहरूमा को समीक्षा गरौँ। खुलेका ठाउँहरूको सबैभन्दा हामी अध्ययन गर्दैनौँ के एकदमै हैन, अध्ययन गर्दैनौँ। हामीले गरेको अध्ययनलाई मानिदैन एकदम। सरकारी तवरबाट हुँदै हुँदैन सरकारले खोल मात्रै भन्छ, कसरी खोल्यो, के छ कसो छ अवस्था केही छैन। यो खोलिसकेपछिका परिणामहरू हो, त्यसको समीक्षा गरौँ। जति पनि विद्यालयहरू दशैंपछि खुले ती खुलेका ठाउँहरूमा संक्रमणको दर कस्तो रह्यो, बालबालिकाबाट संक्रमण भयो मैले सरलाई चिकित्सकहरूले केसम्म सुझाव दिनुभएको छ भने विद्यालय खोल्दाखेरि संक्रमण झन् बढ्छ, खतराको स्थितिमा छ है विद्यालय, नखोल्नु भनेर भनिरहेको अवस्था पनि हो नि यसमा त। तर सरकारले खोल्नु भनेको छ। केही समय अगाडि स्वास्थ्य मन्त्रालयले चाहिँ नखोल्नुस् भन्यो, शिक्षा मन्त्रालयले खोल्नुस् भन्यो, संसारभर दुविधामा पर्नु भयो। तर अब के गर्ने, बन्द गरे पनि छैन नि त। एकातिर विद्यार्थीको भविष्य कुरा छ, अर्कोतिर शिक्षाको रोजगारीको कुरा छ, अर्कोतिर संसारभरि विद्या नखोले के खोल्ने त्यो पनि एउटा अवस्था छ नि त। अब यो खोल्नु, यो कोरोना कहरमा हामीले यो अभ्यस्त गर्नैपर्छ। अब कसरी अगाडि बढ्ने भन्ने कुरा मात्र हामीलाई सरकारको सहकारी, निजीहरूले जस्तो शिक्षा क्षेत्र धानिरहनु भएको छ, तपाईँहरूको सहकारीमा ती अभिभावक र विद्यार्थीलाई यो विद्यालयमा पहिले जसरी हामीले पढ्थ्यौँ पढाउँथ्यौँ त्यो अवस्थामा फर्किनु पर्ने चुनौती छ नि। कसरी लाने त, कसरी सामना गर्ने त्यसमा? अब जुन ठाउँमा संक्रमणको जोखिम असाध्यै कम देखियो अथवा छँदै छैन भने त्यो ठाउँमा राम्ररी भौतिक उपस्थितिमा खोल्न सक्ने भइहाले। अब केही ठाउँमा स्वास्थ्य सुरक्षाको संवेदनशीलतालाई ख्याल गर्दै केही ठाउँमा चाहिँ लामो समय राख्न सकिन्न भने त्यो फेरि त्यो कार्य दिशाले पनि स्पष्ट गरेका छ, त्यसलाई सिफ्टमा चलाउन सकिने आधारहरू पनि बताएका छन्। तर अब त्यो सिफ्टमा चलाउँदाखेरिको व्यवस्थापकीय समस्या आफ्नै ठाउँमा छ। किनभने बसबाट बालबालिकालाई ल्याउने अथवा शिक्षक साथीहरूको व्यवस्थापन कसरी गर्ने भन्ने कुरा चाहिँ सिफ्टमा विद्यालय चलाउँदा अप्ठ्यारो एउटा छँदैछ। र सिफ्टमा चलाउँदा हुने अर्को अप्ठ्यारो के हो भने सिफ्टमा चलाउँदा त हामीले दिनमा 3 घण्टा राख्न सकौँला, एउटा कक्षा समूहलाई 3 घण्टा राख्न सकौँला अथवा 4 घण्टा राख्न सकौँला। त्यतिले चाहिँ फेरि हाम्रो न्यूनतम सिकाइ उपलब्धि गराएरै नै बालबालिकालाई अर्को शैक्षिक क्षेत्रमा लानुपर्ने चुनौती पनि छ। त्यो चुनौतीलाई पुरा गर्नलाई फेरि त्यो वर्किङ आवरले भनौँ न, अब टिचिङ आवरले हामीलाई अपर्याप्त हुनसक्छ। त्यसकारण हामी चाहिँ के गरिरहेका छौँ, त्यस्तो ठाउँहरूमा जुन ठाउँमा लामो समयसम्म बालबालिकालाई राख्न सक्ने स्थिति छैन अथवा सिफ्टमा चलाउन सक्ने स्थिति छ, त्यो ठाउँमा चाहिँ अलिकति हामीले हाइब्रिड मोडलमा हाम्रा शिक्षालाई अगाडि लानुपर्छ। वैकल्पिकलाई पनि जोड्ने, भौतिक रूपमा पनि जोड्ने। भौतिक रूपमा प्रत्यक्ष शिक्षकले जोडिएर गर्ने कुराहरू, सिकाइका प्रक्रियाहरू अगाडि गराउने। तर एउटा होम असाइनमेन्ट दिनको लागि त्यहाँ बोर्डमा लेखेर बालबालिकाले किन सार्न पर्यो, अपलोड गरिदिएको हो नि त। टेक्नोलोजीले त हामीलाई अलिकति सिकाइसकेको छ, अनलाइनमा दिन सक्यो। असाइनमेन्टहरू टिचरलाई बालबालिकालाई सोझै अपलोड गरेर पठाउन सक्यो। त्यसले गर्दाखेरि त्यो 3 घण्टामा पनि पर्याप्त रूपमा हाम्रो बिचमा अन्तर्क्रिया गर्ने
स्थिति बनोस्, बालबालिकासँग संवाद गर्ने स्थिति बनोस्। एकदम। र त्यसो गर्यो भने यो हाइब्रिड मोडल जुन भने नि मैले अनलाइन पनि गर्ने यो पनि गर्ने, त्यसो गरियो भने फेरि शैक्षिक सत्र चाहिँ खेर पनि जाँदैन। 1-2 महिना हामीले अर्को शैक्षिक सत्रको लिन सक्यौँ भने हामी पुरा पनि गर्न सक्छौँ, यसरी जान सक्छौँ। यसरी जान सक्छौँ। त्यो कुरा तपाईहरुले यो सोचिसक्नु भएको अवस्था हामीले सोचिसकेका छौँ। जुन ठाउँमा त्यो सम्भव हुँदैन त्यो गर्छौँ हामी। प्याट्समा कति छन् आबद्ध? हामीसँग 3000 विद्यालय। सबै तयारी अवस्थामा हो यसरी जाने? हामीले सबै ठाउँमा, किनभने धेरै ठाउँमा त मैले निवेदन गरेँ विद्यालय खुलि नै सकेका छन् भौतिक रूपमा। भौतिक रूपमा खुलिसकेकोमा त समस्यै भएन। तर पनि जहिले पनि अलर्ट स्थितिमा के हुनु पर्ने भयो भने कुनै पनि ठाउँमा कुनै पनि बेला बन्द हुन सक्ने त भयो। एकदमै मैले पनि स्वास्थ्य सुरक्षाको संवेदनशीलता त सबभन्दा माथि हो नि त। एकदम जोखिम त बढिरहेको छ। जोखिम सँगसँगै बाँचिराखेका छौँ हामीले भनेपछि अब मानव जोखिम बढेर विद्यालय बन्द गर्नुपर्ने स्थिति भयो भने के गर्छौँ हामी? फिजिकल कुरालाई रोक्छौँ, फेरि अनलाइन स्टार्ट गर्छौँ। बालबालिकालाई त बाहिर राख्न भएन त, जोड्ने भने त्यही त हो। ठिक छ। तर यो लगभग 10 महिनाको कोरोनाको कहरमा छौँ हामी यति बेला, होइन? कोरोनाले विद्यालयहरू बन्दाबन्दीको अवस्थामा पुगे भन्ने कुरा पनि आएको छ। के वास्तवमा सङ्कटमा पर्या हो? यो 3000 सञ्चालनमा छ के छ तपाईँ? यस्तो छ, केही विद्यालयहरूमा विशेष गरेर दसैँपछि चाहिँ हामी अलिकति आशावादी भएका छौँ। दसैँसम्म त 4-5 महिना त्यसै गरेर बित्यो। तर दसैँपछि जब भौतिक रूपमा विद्यालयहरू खुल्ने वातावरण बन्दै गए त्यसपछि बालबालिकाहरू चाहिँ आउन थाल्नुभयो। अधिकांश विद्यालयहरू खुलेका छन् र अधिकांश विद्यालयहरू आफ्नो साइजमा, केही 5-10%, 15% विशेष गरेर इसिडीका बालबालिका चाहिँ नआएको स्थिति छ। किनभने त्यसमा चाहिँ अब शैक्षिक सत्र खेर जाने भए पनि त्यति हुँदैन। त्यो त म्यानेज गर्न सकिन्छ। 5 वर्षमा 3 वर्षमा पढाउने कुरो 4 वर्षमा पढाउँदा नि हुन्छ भन्ने किसिमले पनि यो पूर्व प्राथमिक कक्षाहरू जहाँ जुन विशेष गरेर मन्टेसरीहरू अलिक बढी प्रताडित भएको छ। मन्टेसरी स्कुलहरू, मन्टेसरी मात्रै चलाउने विद्यालयहरू र त्यसै गरी अन्य विद्यालयहरूमा पनि सानो लेभलका बालबालिकाहरू चाहिँ कम आएको स्थिति छ। त्यसले गर्दाखेरि सङ्ख्यामा थोरै बन्द भएको छैन। निजी विद्यालय बन्द भएको छैन, तर कतिपय ठाउँहरूमा चाहिँ निजी विद्यालयहरू मर्ज भएको स्थिति चाहिँ छ। त्यो मर्ज भएको स्थिति छ, त्यसलाई त स्वागत योग्य मान्नु पर्यो। एकदमै होइन, स्वागत योग्य मान्नु। समस्या के छ निजीहरूको? निजी विद्यालयको भनेको राज्यको स्पष्ट दृष्टिकोण। एक नम्बरमा राज्यले स्पष्ट दृष्टिकोण दिन पर्यो र राज्यले आफूले मोनिटरिङ गर्नुपर्ने विषयदेखि बाहेकका विषयमा चासो राख्न पनि भएन। राज्यले गर्नुपर्ने के भने पाठ्यक्रम दिने, पाठ्यक्रमको स्ट्यान्डर्ड तयार गरिदिने, कुनै सर्टेन लेभलमा इभ्यालुएसन गर्ने, मूल्याङ्कन गर्ने। किनभने हाम्रो मूल्याङ्कनलाई अन्तिममा त भेरिफाई गर्ने त राज्यकै निकाय हो, राज्यले गर्नुपर्छ। हामीले कक्षा 12 दिएर, यद्यपि विकसित राष्ट्रमा त त्यो पनि प्र्याक्टिस छ। हेर्नुहोस्, युनिभर्सिटीको डिग्री एउटा कलेजले दिन्छ अथवा एउटा कलेजले आफै पनि ग्रेजुएसन गरेको डिग्री चाहिँ भेरिफाई गरेर दिन सक्ने रहेछ, सर्टिफाई गर्न सक्ने रहेछ। तर हामी त्यो नसम्झौँ, अहिले त्यो कल्पना पनि नगरौँ। तर हाम्रो स्थितिमा के छ भने टर्मिनेटिङ इक्जामहरू जुन 8 कक्षामा लिएको छ, 8 कक्षाको मूल्याङ्कनका कुराहरूमा सरकार रिजिड हुनुपर्छ। मूल्याङ्कन पद्धति पनि ठिक भएन भन्ने कुरा पनि आइरहेको छ नि। त्यो त हो नि, मूल्याङ्कन पद्धति ठिक भइदिएको भए तपाईको एसएससी विगतको गत वर्षको एसएससीलाई हेर्ने हो भने सबै पास हुनुभयो। हजुर हजुर। अब यस वर्ष कसरी गर्ने तयारीमा हुनुहुन्छ तपाईहरुको? विगतको जस्तै हुन्छ अथवा के छ? अब 2-3 वटा कुरा छ। अब होम सेन्टर राखेर पनि गराउन सक्नु होला, किनभने अब सबैलाई एक ठाउँमा जोड्ने भन्ने कुरा सम्भव नभएर, अथवा बालबालिकाहरू चाहिँ विभिन्न कारणले आफ्नै गृह जिल्ला जानु भएको छ भने त्यही ठाउँबाट परीक्षा दिन सक्ने कुराहरू पनि आउलान्। त्यो चाहिँ राष्ट्रिय परीक्षा बोर्डले त्यसमा चाहिँ राम्रो गृह कार्य गरेको हामीले बुझेका छौँ र उसले गृह कार्य गरेपछि कक्षा 12 को परीक्षा जसरी भयो त्यसरी पनि हुने सम्भावनालाई नकार्न सकिन्न। र अब अझै 1-2 महिनामा सबै कुरा चाहिँ सामान्य भयो भने फेरि हामी पहिला जस्तै गरेर परीक्षा लिन्छौँ, किनभने परीक्षाको स्तर कायम राखिएन भने त्यो पनि बालबालिकाका लागि अन्याय हो, हैन? बालबालिकाले गरेको ग्रेड त पाउन पर्यो नि। एकदमै। जस्तो हामीले A ग्रेड, B ग्रेड, C ग्रेड छुट्याएका छौँ। हजुर हजुर। त्यो त मेहनत गर्ने विद्यार्थीलाई त अन्याय हुन सक्छ। अन्याय हुन सक्छ। त्यसैकारण पनि यदि हामीले चाहिँ राम्ररी मूल्याङ्कन गर्न सक्दैनौँ भने परीक्षा नै काम छैन।
परीक्षा विधिलाई परिवर्तन गर्न पर्यो हैन वर्षभरको मेहनत त के जान्छ हजुर। शिक्षकहरुको के भनौं न रोजगारी गुम्यो भन्ने कुरा पनि आएको छ, कतिले तलब पाएन, यो के हो वास्तवमा? यो बीचमा लामो समयसम्म अन्यल भयो, लामो समयसम्म विशेष गरेर शुल्क उठाउने विषयमा अन्यल भयो। शुल्क उठाउने विषयमा अन्यल भइरहेको पिरियडमा पनि कति शिक्षक साथीहरूले आफूलाई इन्सेक्युर सम्झिनु भयो। स्वाभाविक हो, म पनि कुनै विद्यालयमा पढाउँथेँ भने अब यहाँ बसेर त मेरो भविष्य छैन रहेछ भनेर अन्त खोजी गर्ने कुराहरू पनि भए। तर जो चाहिँ होइन यही विद्यालयले केही न केही भोलि गएर विद्यालय चल्छ, अहिले जसो तसो सोचिहाल्छ विद्यालयले केही न केही त गर्छ होइन, पुरै तलब दिन सकेन, आधा दिया होला, 25% दिया होला, धानेर त राखिराख्या होला। त त्यो स्थितिमा चाहिँ जो चाहिँ विद्यालय भनेरै बसिरहनुमा शिक्षक साथीहरू हुनुहुन्छ उहाँहरू बाहिर जानु भएको छैन, बस्नु भएको छ। भनेपछि ती शिक्षकहरूको रोजगारी गुम्या छ, रोजगारी गुम्या छैन, सुरक्षित छ, सुरक्षित हुन पनि पर्यो नि, होइन हुनु नि पर्यो नि होइन। कुनै सदस्य विद्यालयमा त्यस्तो समस्या आयो भने फेरि हामी चाहिँ त्यसमा बिचमा बसेर समन्वय गर्न सक्छौँ। मैले भनिहालेँ एउटा पाठ्यक्रमका कुराहरू, अनि त्यसपछि मूल्याङ्कन पद्धतिका कुराहरू, अनि त्यसपछि यो शुल्कमा अनावश्यक विवाद हुने कुराले पनि के गर्छ भने अभिभावक र व्यवस्थापनलाई टाढा लैजान्छ के, विद्यालय व्यवस्थापन र अभिभावकलाई पर लैजाने काम गर्छ। सरकारले त बोलिदिनु पर्यो नि यति खर्च लाग्छ भनेर बोलिदिएपछि पो अनि अभिभावक पनि तयार हुनुहुन्छ यति तिर्नुपर्छ भनेर। त्यसकारण वैज्ञानिक शुल्क निर्धारणका आधारहरू तय गरौँ, वैज्ञानिक शुल्क निर्धारण पनि गरौँ। एकपल्ट वैज्ञानिक शुल्क निर्धारण गरेपछि त्यो त सूत्रमा चल्ने भयो, सूत्रमा चल्ने भएपछि हरेक वर्ष यो माथापछि नै हुँदैन। हामीले शुल्क निर्धारण हरेक वर्ष गर्नुपर्छ र भने पर्दैन नि। हामी त म त अब गणितको विद्यार्थी, फर्मुलामा जुन एलिमेन्ट हुन्छ अथवा जुन फ्याक्टर्स हुन्छ त्यसलाई परिवर्तन गर्यो भने त्यो शुल्क परिवर्तन हुने भयो। त्यसकारण एउटा फर्मुला बनाऊ। अनि तपाईहरुमाथि त सरकारले भनु ज्यादती गर्यो, बढी शुल्क उठायो, यो खालको आरोपहरू लगाइरहेको छ हैन। मैले अब मिडियाबाट बोल्न त नहुने हो, तर यो जनताले भनिरहेका छन् हामीलाई ठगियो यो टाइपको कुराहरू आउँछ हैन। तपाईहरु होइन भनिरहनु भएको छ, सरकारले पनि के भन्छ भने नि हैन निजीले के गरेको बदमाशी गरेको छ भनिरहेको अवस्था हो नि। हजुर हजुर, यसमा किन तपाईले तोड्न सक्नुहुन्छ? संसारभरि के हुन्छ भने तपाईको सेवा प्रदायक र सेवाग्राहीको बीचमा द्वन्द्व हुन्छ। त्यो जुनसुकै कुरामा हामी गर्छौँ हैन, त्यो द्वन्द्व हुन्छ। तर के भने यो सेक्टर फेरि त्यो द्वन्द्वबाट अलि बाहिर आउनुपर्ने सेक्टर पनि हो। एकदम किन पनि बाहिर आउनुपर्छ भने हामी विद्यालय निजी भए पनि, निजी लगानीमा चले पनि, विद्यालय त निजी होला तर यसले प्रदान गर्ने सेवा भनेको त सार्वजनिक हो। एकदमै यो त पब्लिक कन्जम्सनकै कुरा हो नि। बालबालिकालाई शैक्षिक सेवा दिने भन्ने कुरा त सार्वजनिक वस्तु हो। त सार्वजनिक वस्तुलाई हामीले डेलिभर गर्ने कुरामा कस्ट जोडिएको हुन्छ। त्यो कस्टको बारेमा स्पष्ट रूपमा राज्यले नबोल्दिँदाखेरिको समस्या हो। यो हाम्रो समस्या होइन। यो तपाईहरुलाई एउटा निर्देशन दिएर एउटा शुल्क मापदण्ड बनाइदिएर तपाईहरु त फलो गरिहाल्नु, फलो नगरे हामीले कारबाही गर्नु पर्यो। एकदमै हैन, फलो नगरे हामीले कारबाही गर्न पर्यो। निश्चित मापदण्ड पनि शुल्कको नबनाइदिने अनि तपाईहरुमाथि चाहिँ पटक चाहिँ यस्तो उस्तो शुल्क बढी लियो भन्नुहुन्छ कि मेरो आग्रह के भने शुल्क कति लिनु पर्ने हो त पहिला थाहा पाउनु पर्यो। मैले अब अहिले त शिक्षा मन्त्री हटिसक्नु भएको छ, पूर्व शिक्षा मन्त्री गिरिराजमणि पोखरेलसँग कुरा गरेको थिएँ यो शुल्कको विषयमा किन यस्तो विवाद हुन्छ, तपाईँ निजीहरूलाई किन यसरी खेदो खन्नुहुन्छ, वास्तवमा किन तपाईहरु चुक्नु भएन र एउटा शुल्क बनाइदियो भने त यस्तो खालको विवादहरू हुँदैन थियो भन्दाखेरि कार्यान्वयन गर्नुहुन्न, उहाँहरूले भनेको टेर्नुहुन्न, मान्नुहुन्न, अब खारेजै गर्नुपर्छ भन्दै गर्नुपर्छ कुरा पनि गर्नुभयो। त्यस्तो होइन, वास्तवमा के हो खास हैन उहाँको दृष्टिकोण होला, हामीलाई त्यसरी आएका छैन। जस्तो कि सामुदायिक सार्वजनिक सरकारसँग निजीको किन खटपट भइबस्छ, असमानता किन, यो वास्तवमा के कारणले यस्तो तपाईहरुलाई चाहिँ यो खाडलमा राखेको होइन? यस्तो हो, हामीले चाहिँ शिक्षालाई खण्डीकरण गर्यौं, सार्वजनिक शिक्षा निजी शिक्षा भन्यौं, त्यहीबाट गलत अभ्यास सुरु भयो, गलत सोच पनि सुरु भयो। शिक्षा भने कहिले पनि निजी र सार्वजनिक हुँदैन। शिक्षा भनेको सार्वजनिक गुड्स हो, सार्वजनिक वस्तु हो, त्यो सबैले पाउन पर्छ। मात्र रहेको कुरा के हो भने त्यसको व्यवस्थापन कसले गर्ने भन्ने कुरा मात्रै। शिक्षाको नाम फरक हो, सार्वजनिक शिक्षा निजी शिक्षा त्यो गलत हो, हामीले यसरी त्यो भन्छौँ त्यो गलत हो। त्यसकारण हाम्रो आग्रह त जहिले पनि के भने निजी शिक्षालाई भनिदिनुहोस् तर निजी शिक्षा नभन्नुहोस्। 2 र 3 जोड्दा हाम्रोमा पनि 5 पढ्ने हो, सरकारी विद्यालय पनि 5 नै पढ्ने हो। त्यहाँदेखि शिक्षा भनेको चाहिँ एउटै हो, त्यसको व्यवस्थापन कसले गर्यो भन्ने कुरा हो। व्यवस्थापन गर्यो भन्न साथ एक खाले विद्यालयहरू राज्य कोषको ढुकुटीबाट चल्छन्, एक खालको विद्यालयहरू अभिभावकको प्रत्यक्ष योगदानबाट चल्छन्, सहभागितामा चल्छन्। अभिभावकबाट दिने कुरा चाहिँ देखियो, डे टु डे देखियो।
त राजाले ढुकुटीबाट दिएको गएको कुरा देखिएन। राजा गरेको लगानी पनि उठ्न सकेको छैन। सकेको छैन। त्यसको चाहिँ त्यत्रो लगानी गरेको छ सरकारले शिक्षामा, खोइ त जस्ताको त्यस्तै छ। अनि केही राम्रा विद्यालयहरू हुनुहुन्छ हैन, एक दुईटा होला, तर जति हुनु पर्यो त्यो त भएको छैन। भएको छैन भने त जुन ठाउँमा राज्य कोषको ढुकुटी प्रयोग भए हुन्छ त्यो ठाउँमा खोजी गरौँ। अभिभावकले तिर्नुपर्ने ठाउँमा त अभिभावकले नै खोजी गर्नुहुन्छ नि। एकदमै खबरदारी गरिरहनु भएको छ। मेरो विद्यालयमा अभिभावकलाई अन्याय पर्ने शुल्क मैले राख्या हुँ भने त मेरो अभिभावकले नै मलाई अन्य कारवाही गर्नुहुन्छ नि। त्यहाँसम्म सरकारसम्म जानै पर्दैन, अभिभावकज्यूहरूले नै कारवाही गर्नुहुन्छ। तर विश्वका देशहरूमा शिक्षा पहिलो प्राथमिकता पर्छ। लगानीदेखि लिएर हरेक कुरामा राज्यको संरचनामादेखि लिएर सबै कुरामा सरकारको राज्यको ध्यान पुगेको हुन्छ। त्यही अनुसार नीति निर्माण तय गरेर काम पनि भएको हुन्छ र शिक्षा सबैले शिक्षामा सबैको पहुँच पुगोस् भनेर त्यही खालको शिक्षा, समान शिक्षा प्रदान गरिन्छ। नेपालको सन्दर्भमा कुरा गर्ने भने त्यो भएको छैन। न लगानीको कुरामा छ, न शिक्षाको हरेक कुरा भौतिकदेखि लिएर सबै कुरामा शिक्षा एकदमै धराशी अवस्थामा छ, खस्किँदो अवस्थामा। यानि कि विश्वविद्यालयको अवस्था हेर्ने हो भने कर्मचारी भर्ती गर्दा पनि आफ्नै राजनीति झोला बोक्ने मान्छेलाई भर्ती गरिन्छ, न योग्य मान्छे छनौट गरिन्छ। त्यो केही पनि छैन। किन यस्तो भएको होला? शिक्षामा किन यसरी हेरिएको होला? हेरेको दृष्टिलाई किन राज्यले हेर्यो? अब त्यसो भन्न त नहुने हो, तर अब नेताहरूलाई चाहिँ कहिलेकाहीँ राम्रो शिक्षा चाहिँ नागरिकले पाउँदाखेरि पो समस्या हुने हो कि राजनीति गर्नलाई भन्ने पनि लाग्छ मलाई होइन। कुनै कालखण्डमा पढ्यो भने हाम्रो शासन हल्लाउँछन्, त्यसकारण पढाइको स्तर त बिगार्न पर्छ भन्ने पनि थियो अरे क्या सोच। त्यसले गर्दा कतै तपाईँले भनिरहेको सन्दर्भमा अहिलेको वर्तमान सन्दर्भमा त मलाई अझै यो सङ्गीन मुद्दा जस्तो लाग्छ। संसद बिउतने अथवा संसद चाहिँ यो प्रतिनिधि सभा विघटन हुने बित्तिकै शिक्षामा यसले असर पारेको छ। यसरी पार्छ नि त। तपाईँको प्रतिनिधि सभा विघटन भयो, प्रतिनिधि सभा विघटन भइसकेपछि प्रतिनिधि सभा चाहिँ रिइन्स्टेट भयो, मानव अदालतले रिइन्स्टेट गर्यो भने त्यहाँ सरकार बनाउने जोड घटाउमै हाम्रा मुद्दाहरू ओझेलमा पर्छन्। शिक्षाका मुद्दाहरू हाम्रा मुद्दा भन्दा नि मोड्छन्। मानौ होइन अहिले गरेको प्रधानमन्त्रीज्यूको सामान्य प्रधानमन्त्रीज्यूले गरेको ठिक छ भनेर चुनाव हुने भयो भने फेरि चुनावमा टिकट बाँड्ने र जित्ने कुरामै हाम्रा विषयहरू ओझेलमा पर्छन्। मैले त अझै केही समयसम्म, अझै लामो समयसम्म शिक्षाका मुद्दाहरू सम्बोधन हुने स्थिति देख्दिनँ। त्यो त शिक्षाको वर्षौँदेखिको मुद्दा ओझेलमै छन्, कागजमै सीमित छन्, दराजभित्र खुम्च्या राखिएको छ। हामीले पुर्याएको होला, मन्त्रीलाई पनि दिएका होला, तर त्यो सुनाइ आजको दिनसम्म भएको छैन, जसले गर्दाखेरि त्यो भागीदार, त्यो पीडा हामीले भोगिरहेका छौँ। यदि सुनेको भएको देखे कार्यान्वयन हुन्थ्यो, सुधारिन्थ्यो नि शिक्षा क्षेत्र। झन् अहिले धरा भइरहेको अवस्था छ। शिक्षा क्षेत्रमा काम गर्ने मान्छे पनि कहीँ कतै बदमासी भएको हो कि शिक्षाको वास्तविक मुद्दा उठाउन नसके हो कि जस्तो तपाईँहरूले आवाज उठाइरहनु भएको छ नि त, यो गर्नुपर्छ, त्यो गर्नुपर्छ, यसो जानुपर्छ, एउटा भिजन त सरकारलाई दिइरहनु भएको छ। तर सरकारले तपाईँहरूको भिजन सुनेको छैन होइन। लगानी छैन, तपाईँहरूलाई सहकारी गर्न चाहँदैन, बन्द गर्नुपर्छ भनेको अवस्था छ भने अभिभावक आफ्नो बालबालिका पढाउन चाहनुहुन्छ। अब के गर्ने त? यो यस्तै हालत हो भने त हामीसँग भएका यी शैक्षिक जनसङ्ख्या विदेश जान बाध्य हुनुपर्छ। त्यो स्थिति नहोला भन्न सकिन्न नि। त्यो जनसङ्ख्या राख्ने हो भने त हामीले त्यो अनुसार फेरि पठन पाठन सुरु गर्नु पर्यो। अब कसरी पढाउने, कसरी पढाउनुपर्छ र अभ्यास कस्तो हुनुपर्छ? यो अहिलेको असहज परिस्थितिमा, अहिलेको वर्तमान राजनीतिक स्थिति जुन हामीले भोगिराखेका छौँ, यो स्थितिमा सबै कुरा राज्यबाट आउँछ अथवा सरकारबाट आउँछ भन्ने कुरा आशा गर्न सकिने ठाउँ कम छ। अब यो स्थितिमा हामीले के गर्ने भन्दाखेरि मैले तीनवटा पक्ष देख्छु। अभिभावकहरूको चाहिँ प्रतिनिधिमूलक सङ्घ संस्था, शिक्षकहरूको प्रतिनिधिमूलक सङ्घ संस्था र हामी विद्यालय सञ्चालकहरू, विद्यालय सञ्चालक, विद्यालय मैले सरकारी र निजी मैले भन्न चाहिनँ, सबै खालको विद्यालयका चाहिँ सञ्चालक होइन अथवा व्यवस्थापन समिति, यो तीन पक्ष त्यो चाहिँ फेरि के हुन्छ भने सञ्चारकर्मीहरूको रोभरमा बस्नुपर्छ। नभए के भन्छ हाम्रो बानी के रहेछ भने देख्नु पर्यो, तपाईँले भनिदिनु पर्यो, सम्प्रेषण गरिदिनु पर्यो। अभिभावकलाई यस्तो हुँदैछ, सबै अभिभावक उपस्थित नहुन सक्नुहुन्छ, हजुर हजुर यस्तो निर्णय भएको रहेछ, अब शिक्षामा चाहिँ यसरी चाहिँ रूपान्तरण सार्वजनिकरण त गरिदिनु पर्यो नि तपाईँहरूले। त्यसले गर्दाखेरि सञ्चारकर्मीहरूको उपस्थितिमा अथवा सञ्चारकर्मीसँगको सहकार्यमा हामीले चाहिँ एउटा कमन अन्डरस्ट्यान्डिङ बनाउन जरुरी छ।
अब हामी 1-2 वर्ष जहिलेसम्म राज्यले टेक ओभर गर्दैन, एकदमै राज्यले नै सबै किसिमले सोच्दैन चाहिँ त्यो बेलासम्मलाई त नचलाउने त बालबालिकालाई नपढाउने त त्यो त होइन एकदमै होइन, विद्यालय नचलाउने त त्यो पनि होइन। होइन त यो विद्यालयमा पढाउने कुरा अथवा विद्यालय सञ्चालन हुने कुरालाई हामीले नियमित रूपमा खाना खाने दाल भात जस्तोसँग जोड्नु पर्यो कि एकदमै हामीले जुनसुकै कठिन स्थितिमा पनि दाल भात खाना त छोडेनौँ भने विद्यार्थीको सिकाइ प्रक्रियालाई अवरुद्ध गर्न पाइन्न। भोकै नबस्न कि हामीले जति कसरत गर्छौँ नि हजुर हजुर हो शिक्षालाई पनि हजुर त्यही कसरतका साथ अगाडि बढ्नु पर्छ के अनिवार्य रूपमा, किन शिक्षा बिना जीवन सम्भव छैन र यदि बाँच्नको लागि शिक्षा जरुरी छ र सानो बच्चादेखि वृद्धसम्मको लागि शिक्षा कतिसम्म आवश्यकता छ भन्ने कुरा चाहिँ हामीले बुझाउन जरुरी छ। हजुर हजुर एकदम ठिक भन्नुभयो तपाईँ। हस् सर, समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। यो हाम्रो स्थापना दिवसको दिन पारेर यहाँले चाहिँ केही कुराहरू राख्ने अवसर दिनुभयो, त्यसका लागि हार्दिक आभार व्यक्त गर्दछु। धन्यवाद। हजुर, कार्यक्रम विशेष संवादमा आज हामीले एनप्याप्सनको 23औं स्थापना दिवस परेको छ, यसको लागि हामीले बधाई पनि सँगसँगै यहाँका अध्यक्ष हुनुहुन्छ ऋतुराज सापकोटासँग यो 23औं स्थापना दिवस के कसरी मनाउँदै हुनुहुन्छ र आगामी दिनमा यो शैक्षिक यात्रा कस्तो हुनुपर्छ र कस्तो अभ्यास गरिनुपर्छ लगायतका विषयमा रहेर कुराकानी गरौँ। कार्यक्रमबाट म सचिता पनि बिदा हुन्छु। बिजनेस प्लस टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।